पॉइंट को आधार में बिजनेस होने हो। यदि पॉइंट को आधार में बिजनेस होने भो तब जानकारी कराऊ साबुन श्याम्पू तो प्रति साल में 19,000 भेट्स फास्टेट पर्सेंट को तर यदि तब सप्लिमेंट हाल 13,000 फास्टेट ओन्ली 13,000 कसा 20,000 को अर्डर कराने ठीक कि 13,000 को अर्डर कराने जरूर 13,000 को अर्डर कराने ठीक त्यसैले तपाईलाई यो प्रोडक्टहरुको बारेमा अब हाम्रो रेगुलर क्लासबाट के गर्दैछौं त हामीले अब रेगुलर क्लास गरेर यी प्रोडक्टहरुको बारेमा प्रत्येक दिन सिक्नेछौं ओके तब तपाईहरु के गर्नु हुन्छ त बल्ल तपाईले यस्तो प्रोडक्टहरुको अर्डर लिन सक्नुहुन्छ यो लिनु भएन भने तपाईले चाहिँ त्यति राम्रो बिजनेस गर्न सक्दैन किनभने अर्को लागि 20,000 खर्च गर्नुपर्छ यो 13,000 त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ र अब हामी त सामान युज गर्नु एउटा त हामीले सामान युज गर्नको लागि हो हैन सामान युज किन गर्छौ त निश्चितको प्रोडक्ट युज किन गर्छौ हामीले एक नम्बरमा यसको क्वालिटी हो कि हैन क्वालिटी के छ त 100% हरेक प्रोडक्टमा क्वालिटी ग्यारेन्टेड छ हरेक प्रोडक्ट यो एउटा मात्रै प्रोडक्ट यो ग्यारेन्टेड होइन एउटा मात्रै प्रोडक्ट ग्यारेन्टेड होइन यसको इच्छाले फ्री प्रोडक्ट ग्यारेन्टेड छ भेस्टिजको हरेक प्रोडक्ट ग्यारेन्टी छ ग्यारेन्टी पनि यस्तो ग्यारेन्टी छ कि रिफन्डेबल पोलिसी तपाईलाई बताउँ आज डाइरेक्ट सेलिङ नेपालमा जतिवटा कम्पनीहरु छन् ती कुनै पनि कम्पनीले रिफन्डेबल पोलिसी कुनै पनि कम्पनीको छैन भेस्टिजको मात्रै छ हेर्नुस् है र तपाईले यहाँसम्म सामान आयो तपाईले बुझ्ने बेलामा एक सामान ड्यामेज भइस भने त्यो कम्पनीले फिर्ता दिन्छ चाहे कुरियरले बिगार्दियोस् चाहे गाडीमा खिच्योस् चाहे जेसुकै होस् तपाईले अर्डर गरेको सामान तपाईले लिनु भन्दा अगाडि सम्म फेरि बिग्रिएको छ त्यो कम्पनीले रिटर्न गर्नुहुन्छ यस्तो अर्को कुनै पनि कम्पनी छैन त्यसैले तपाईहरु हामीहरु चाहिँ प्रोडक्टमा चाहिँ 100% ग्यारेन्टी 100% ग्यारेन्टी यसले कहिले पनि आफ्नो प्रोडक्टमा 1% पनि क्वालिटी लेस गर्न एउटा कुरा त्यो दोस्रो यसको फाइदा के छ त भेस्टेज गर्नको फाइदा नै सही अब यसको प्राइसको कुरा हेरौ अब प्राइस को कुरा गर्ने हो भने भेस्टिज को जति प्रोडक्ट को क्वालिटी अनुसार को प्राइस लेस अरु कुनै पनि कम्पनी छ जस्तै अरु कुनै कम्पनी छ जसको हाम्रो क्वालिटी भन्दा पनि अझ थर्ड क्लास क्वालिटी को चियापत्ती 500 भन्दा बढी बिक्री छ तर हाम्रो के छ त जम्मा 240 रुपैयाँ त भेस्टिजले प्राइस सँग सम्बन्धित विषयमा के कुरा चाहिँ उसले चाहिँ विश्वास राख्छ भने भेस्टिजले यो प्राइस सँग सम्बन्धित विषयमा के कुरामा विश्वास राख्छ भने यसमा प्राइस बढाउनु भन्दा क्वान्टिटी बढाइदिने मेम्बरहरु तपाईको डिस्ट्रिब्युटरहरु बढाइदिने कुरामा चाहिँ कम्पनीले के गर्छ विश्वास गर्छ त्यसैले यसको 97% प्रोडक्टहरुको रेट 2004 सालमा जे थियो आज पनि त्यही छ 2004 सालमा 2004 मा यसको प्राइस जो थियो जे रेट थियो आज पनि यसको रेट त्यो नै छ र कतिपय यस्ता प्रोडक्टहरू हुन्छन् जो विश्वभरिमा त्यसको रेट चेन्ज भएको छ भने यो कम्पनीले पनि चेन्ज गर्नुपर्ने हुन्छ जस्तै साबुन भयो खाने तेल भयो यिनीहरुमा के हुन्छ कहिलेकाहीँ चेन्ज हुन सक्छ त्यो पनि धेरै वर्षको अन्तरालमा बल्ल मात्र चेन्ज भएको छ यो कारणले गर्दाखेरि अब मानिलिनुस् अब यसको सिम्पल एउटा साबुनको कुरा गरौ एउटा एक्जामपल कुनै पनि साबुनको टीएफएम भन्ने हुन्छ टोटल 30 मेजर भन्छ यसलाई यसको टीएफएम 76 एन्ड अबव भए भने यो चाहिँ ए ग्रेड को साबुन हुन्छ भेस्टिजको त टीएफएम 76 छ तपाईलाई थाहा छ भने यही कम्पनी यस्तै प्रकारको तपाईको प्रोडक्ट साबुन अर्को कम्पनीको छ नि त्यो 100 भन्दा बढी हुन्छ तर यसको प्राइस हामीसँग कति छ त 35% र अर्को कुरा अब बजारमा पाइने अन्य प्रकारका साबुन पनि त छन् जस्तै नौने विभिन्न क्वालिटीका साबुनहरू छन् साबुनहरू छन् यसको बी ग्रेड सी ग्रेड साबुनहरूको प्राइस 20-40 रुपियाँको बिचमा छ अब यस्तो प्रकारको साबुनहरू के हुन्छ त पानीमा पऱ्यो भने पग्लिएर जान्छ त हाम्रो साबुन त पग्लिएर जान्छ त्यो दुईटा सकिँदो पनि एउटा हाम्रो एउटा सकिँदैन अनि अर्को कुरा यो के हो त 100% अर्ग्यानिक निम तुलसी र पुदिना केसर ओलिभ एन्ड हनीको साबुन हामीसँग भयो ओके नि त अर्को सबसे बडा अझ राम्रो साबुन छ जो बायोएक्टिभ फर्मुलामा आधारित ट्युमेन सब जोन छ
त्यसलाई 200 रुपिस पनि पर्छ। त्यही साबुनलाई खोज्यो भने बजारमा 1000 रुपियाँ भन्दा तल पाइँदैन। त यसको के छ भन्नुहुन्छ भने यसको प्राइस चाहिँ अरू कम्पनीको प्रोडक्टको जुन प्राइस भन्दा हाम्रो कम्पनीको प्राइस एकदमै सस्तो छ। यो कुरामा पनि तपाईँहरूलाई थाहा हुन्छ। त्यति मात्रै नभएर भेस्टिजको सामानहरू प्रयोग गर्ने क्रममा चाहिँ के हुन्छ त हामीले प्रयोग गर्दा हामीलाई चाहिँ यसको बेनिफिट कति हुन्छ 5-60% हुन्छ। 5-60% हुँदो रहेछ 60% पाँचदेखि 60% चाहिँ बेनिफिट एउटा नर्मल कन्ज्युमरलाई पनि के हुन्छ त हुन्छ। जो कोही नर्मल कन्ज्युमर तपाईँ हामी लिडर भएर काम गर्ने त होइन, जो एउटा नर्मल ग्रेनले पनि कति चाहिँ फाइदा लिन सक्छ त 5-60% चाहिँ आउनु यसले हामीलाई के दिन्छ बेनिफिट दिन्छ। त यो बेनिफिट कसरी दिन्छ भन्ने विषयमा विशेष प्लान सोच्छ जुन म आज गर्छु। तर एउटा नर्मल एक्जाम एउटा गृहिणीको लागि हेर्नुहोस् है त कसरी चाहिँ बेनिफिट हुँदो रहेछ। यो कम्पनीले के गर्दो रहेछ 2 तारिकदेखि 30 तारिकसम्म जहिले पनि स्किम दिएको हुन्छ, स्किमहरू दिएको हुन्छ। पहिलो स्किम के दिन्छ त एक सिएनसी भन्ने स्किम दिन्छ। पहिलो स्किम के दिँदो रहेछ त सिएनसी कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भनेर चाहिँ अफर दिएको हुन्छ। यो अफरभित्र चाहिँ हामीले कसरी फाइदा लिन सक्छौँ ल मानिलियो हामीले यसमा काम गरेर प्रोडक्ट मात्रै युज गर्यो कसरी फाइदा लिन सकिन्छ म तपाईँहरूलाई जस्तै एक्जाम्पलको लागि यो महिना तपाईँले 100 पिबी को के गर्नुभयो सामान पर्चेस गर्नुभयो यानि कि 5000 बराबरको तपाईँले पर्चेस गर्नुभयो। हेर्नुहोस् है कोही मान्छेले यहाँ के पर्चेस गर्ने त साबुन स्याम्पू सरफ टुथपेस्ट खाने तेलहरू हामीलाई दैनिक रूपमा चाहिने गर्ने भयो 100 पिबी गर्दाखेरि कति हुने भयो त कमसेकम उसले के पायो त बेनिफिट के पाए। एक नम्बरमा 10% डिस्काउन्ट पाए अनिवार्य रूपमा पाउँछ। यो हाम्रो कम्पनीको नियम के छ त पहिलो नम्बर चाहिँ हाम्रो कम्पनीको नियम के छ त जो कोही कन्ज्युमरलाई पनि के हुन्छ त 10% डिस्काउन्ट दिन्छ एक। दोस्रो कुरा तपाईँले यहाँ कति पिबी भयो त्यो पिबीको आधारमा 5-11% के दिन्छ त फेरि बोनस दिन्छ है। यो क्लास हुँदै गर्दा चाहिँ अब बिचबाट उठेर लगिनु है मलाई एकदम हिसाब लाग्छ है जस्तै सुकै काम भयो भने तपाईँ बन्द गर्नुहोस्। अब 9-11% हामीलाई बोनस दिँदो रहेछ मानिलियो 100 पिबीको चाहिँ कति हुँदो रहेछ त 140 रुपियाँ चाहिँ तपाईँको के भन्छ बोनस तपाईँको पैसा फिर्ता भयो भने यो महिना तपाईँले 5000 रुपियाँ किन्नुभयो अर्को महिना फेरि 100 पिबी नै किन्नुभयो अर्को 5000 किन्नुभयो त्यतिखेर तपाईँले डिस्काउन्ट पनि पाउनुभयो 140 रुपियाँ बोनस पनि पाउनुभयो। त्यस्तै गरेर तपाईँको चाहिँ यसरी लगातार 4 महिनासम्म किन्नु भने कति हुने रहेछ 20000 रुपियाँ पछि के हुन्छ तपाईँले सामान किन्नु मान तपाईँको घरमा चाहिने सामान 20000 किन्नु भने तपाईँलाई 5 महिनामा कति हुन्छ त झन्डै 9000 बराबर चाहिँ के हुन्छ त कम्पनीले तपाईँलाई रिटर्न गर्छ। कसरी रिटर्न गर्छ भन्नुहुन्छ भने 4000 रुपियाँ बराबरको चाहिँ तपाईँले प्रोडक्ट फ्री गराइदिन्छ कम्पनीले 4000 रुपियाँको तपाईँलाई रोजेर सामान पाउनुभयो बाँकी भनेको बोनस र डिस्काउन्ट गरेर तपाईँलाई 5000 बराबरको बोनस प्लस डिस्काउन्ट गरेर कम्पनीले दिन्छ र टोटल गरेर कति हुन्छ 9000 रुपियाँ कम्पनीले हामीलाई फाइदा दिँदो रहेछ। अब हेर्नुहोस् यसरी साबुन स्याम्पू टुथपेस्ट सरफ त हामीले अरू कुनै न कुनै कम्पनीबाट किनेकै यसको चाहिँ के हुन्छ भने प्रत्येक महिनाको तपाईँको चाहिँ के भइदिन्छ त बोनस पनि निस्किने भयो प्रत्येक महिनाको 10% पनि भयो जस्तै 20000को 10% कति भयो त 2000 त्यहाँ भयो भने 3000 रुपियाँ चाहिँ के हुन्छ त तपाईँको चाहिँ बोनस आएको हुन्छ बोनस अनि 4000को सामान के हुन्छ त कम्पनीले दिएको हुन्छ होइन फ्रीमा दिन्छ। 5 महिनामा तपाईँले रोजेर 4000को सामान पाउनुहुन्छ भनेपछि आखिर तपाईँले कुनै न कुनै पसलबाट सामान पर्चेस गरेकै हो नि त आजसम्म त गरेकै छौँ नि त्यो नै कुनै पनि पसलले हामीले सामान त दिएको छैन तर यो कम्पनीमा 2 तारिकदेखि 12 तारिकको बिचमा यदि तपाईँले चाहिँ प्रोडक्ट पर्चेस गर्नुभयो भने के हुँदो रहेछ त यसलाई कन्सिस्टेन्सी भन्दो रहेछ 5-6 महिनामा 9000 बराबरको चाहिँ के हुन्छ फाइदा हुन्छ। यही कुरा तपाईँले राम्रोसँग यदि कसैलाई बुझाउनुहुन्छ भने कोही पनि मान्छेले तपाईँलाई मिस गर्दैन त्यो अनिवार्य रूपमा यो कम्पनीमा त्यो जोडिन्छ। अब यो लिनलाई के गर्नुपर्ने हुन्छ त सिम्पल
हामीले एउटा केवाईसी फर्म भर्न भनिन्छ पर्सनल इन्फर्मेसन जो तपाईको व्यक्तिगत विवरण चाहिँ के हुन्छ नेपाल सरकारको उद्योग वाणिज्य विभागलाई के गर्न पर्ने हुन्छ उपभोक्ता संरक्षण विभाग जुन छ त्यहाँ तपाईले यो हेल्दी लिभिङ नेपालको कम्पनीबाट तपाईले प्रोडक्ट लिन लागेको एग्रीमेन्ट गरेको तपाईको र कम्पनीको बीचको एग्रीमेन्ट पेपर विभागलाई बुझाउन पर्ने हुन्छ किन बुझाउन पर्छ भने भोलि तपाईले 50 लाख रुपैयाँको अर्डर हाल्नु भयो कम्पनी भाग्यो मानिलिनुस् अनि तपाई कहाँ उजुरी गर्ने तपाईको ग्यारेन्टी को त ग्यारेन्टी छ त नहुन सक्छ त यसको ग्यारेन्टी को हुन्छ त तपाईले एग्रीमेन्ट फर्म भरेको कुरा विभागमा एक पटक तपाईको ओरिजिनल दुईटा फोटो र तपाईको नायकताको कपी र यो कम्पनीसँग भएको तपाईको एग्रीमेन्ट विभागमा हुन्छ अनि विभागले कम्पनीसँग एक्सन लिन्छ त्यसो भएकोले हामी जेन्युइन कम्पनी हो भन्ने कुरामा हामी ढुक्क हुने जस्तै कसैले कम्पनी त काम ल्याए नेपाल सरकारबाट नर्मल प्यान नम्बर लिएर कम्पनी चलाउला नर्मल प्यान नम्बर लिएर त कम्पनी स्टक कार्यालयमा दर्ता गराए अनि प्यान नम्बर लिएर त कम्पनीहरू चलाएका छन् नि त तर यो डाइरेक्ट सेलिङ इन्डस्ट्री त्यस्तो इन्डस्ट्री होइन यो नर्मल प्यान नम्बर लिएर चलाउने इन्डस्ट्री होइन यो इन्डस्ट्री चलाउनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग जुन छ त्यहाँबाट अनुमति लिएर 3 करोड धरौटी राखेर 3 करोड धरौटी राखेर कम्पनीले आफ्नो काम सुरुवात गरेको हुन्छ त्यसैले तपाईको एग्रीमेन्ट फर्म नभरिकन तपाईको एग्रीमेन्ट फर्म विभागमा पुगेको छैन भने तपाई गैर कानुनी इलिगल हो त लिगल गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ त एग्रीमेन्ट फर्म भर्नु पर्छ तपाई दोस्रो पक्ष कम्पनी प्रथम पक्ष प्रथम पक्ष र दोस्रो पक्षमा प्रथम पक्षले भनेको कामहरु दोस्रो पक्षले गर्नु परेको र दोस्रो पक्षले पनि के गर्नु पर्यो प्रथम पक्षले भनेको कम्पनीले भनेको सामानकै बारेमा के गर्नु पर्यो ट्रेनिङहरुलाई गराएर के गर्नु पर्यो त पहिला ट्रेनिङ गराउने अनि बल्ल मात्र यो कम्पनीमा फर्म भराउने पहिला फर्म भराउने पछि ट्रेनिङ गराउने होइन त्यो गलत हो पहिला के गर्ने कम्पनीको बारेमा बुझाउने बुझिसकेछ उ राजी खुसी हुन्छ कि हुँदैन राजी खुसी नभए त जबरजस्ती सामान दिन त सकिँदैन सकिन्छ जस्तै उहाँको अहिले मैले भन्दा चाहिँ कुनै सामान भेटाइदिए त्यो भिडाउनु भनेको त्यो त गलत उहाँ के हुनु पर्यो उहाँले राम्रोसँग यो प्रोडक्टको बारेमा बुझ्नु भयो कम्पनीको बारेमा बुझ्नु भयो चलो ठिक छ अब म भिस्टिजको प्रोडक्टहरू लिन्छु हेल्दी लिभिङ नेपालले चाहिँ मार्केटिङ गरेको प्लान अनुसार म सामान लिन्छु भन्ने कुरा तपाईँले ढुक्क भइसकेपछि अब बल्ल तपाईँले उसको फर्म भराउनुहुन्छ उसले साइन गर्छ र साइन गरेको एउटा पेपर तपाईँको फोटो र नागरिकताको एक प्रति फोटोकपी विभागलाई तपाईँको जब जान्छ तपाईँ बल्ल लिगल रूपमा चाहिँ तपाईँले यो कम्पनीको प्रोडक्ट प्रयोग गर्न पाउनुहुन्छ नत्र पाउनु र यदि कुनै कम्पनीले केही नगरिकन तपाईँको जुन लिखित रूपमा चाहिँ तपाईँको कुनै पनि डकुमेन्टेसन नभइकन डाइरेक्ट यदि तिमीले त्यो पैसा हाल सामान पाउँछौ पैसा हाल यदि कमाउँछौ भनेर यदि कसैले भन्छ भने त्यो गैर कानुनी हुन्छ नेपालको कानुन अनुसार तपाईँको त्यो गलत त्यसैले त्यहाँबाट नै हामी के हुँदो रहेछ त बस्नु जान्छ भनेपछि अब नर्मली रूपमा एक वर्षमा त हामीले त 3 पटकसम्म त सामान त फ्रीमा पाउने रहेछ नि त यो कुरा तपाईँले बताउनु पर्यो अर्को कुरा एकचोटि किनिसकेको मान्छेले दोबारा किन्दाखेरि सेकेन्ड टाइममा त उसलाई सामान चाहिन्छ के स्किम अर्को पनि हुन्छ दोस्रो स्किम हुन्छ के हुन्छ त्यो भनेको रिपर्चेज कम्पनीले दोस्रो स्किम के दिन्छ रिपर्चेज स्किम दिन्छ रिपर्चेजमा के दिन्छ लगभग तपाईँको झन्डै 28%सम्म यसले झान्दा के दिन्छ त रिपर्चेज स्किम पनि त छ नि होइन जस्तै तपाईँको 1900 बराबरको प्रोडक्ट अर्डरमा 2 वटा साबुन 2800 बराबरको प्रोडक्टमा 1 वटा ट्री 4800 बराबरमा के हुन्छ त 1 वटा तपाईँको चाहिँ डेली मोइस्चर कम्पनीले के गरेको हुन्छ दिएको हुन्छ कुरा बुझ्नु कि त यो भनेको तपाईँले मानिलिउँ 15000 रुपियाँको सामान अर्डर गर्नु भन्दा 5 पिस त टी त फ्रीमा नि त झन्डै 1100 बराबरको त फ्रीमा नि आयो नि त्यो दुनियाँ तपाईँलाई आएकै छ यो अहिलेसम्म आएको छ कि छैन अस्ति आएको हो कि नि सर तपाईँलाई स्किममै मात्रै कति परेको थियो सर 5700 उहाँलाई स्किम मात्रै 5700 प्रोडक्ट फ्रीमा उहाँले 75000 पर्चेस गर्नु भएको थियो त्यतिखेर उहाँलाई 5700 बराबरको चाहिँ स्किम नै आएको थियो भनेपछि त त्यो 7500 अरू कुनै पसलबाट गएर तपाईँले 75000 सामान किन्दा त्यहाँ तपाईँले चाहिँ 1000 रुपियाँ डिस्काउन्ट पाउनु मुस्किल छ यहाँ चाहिँ कम्पनीले के दियो त तपाईँलाई त्यसरी रिपर्चेज गर्नु
यसरी कम्पनीले तपाईलाई दिनुपर्ने जति पनि सेवा सुविधाहरु छन् ती तपाईले क्लियरली तपाईले जसलाई काउन्सिलिङ गर्नुहुन्छ उसलाई मजाले 1.5 घण्टाको टाइम दिएर तपाईले के गर्नुहुन्छ काउन्सिलिङ गर्न भन्ने हिँड्दा हिँड्दै उड्दा उड्दै भनेर कोही मेरो लागि किन्दै यस्तो गर्दै उस्तो गर्दै भनेर यो बिजनेस बढ्दैन यो बिजनेस बढ्नको लागि फुल्ली तपाईले चाहिँ के हुनु पर्यो यो कम्पनीको प्लान के हुनु पर्यो बताउनु पर्यो बुझ्नु भयो कि रिपर्चेस भनेको तपाईं जस्तै गएको महिना तपाईं चाहिँ डाइरेक्टर गोल डाइरेक्टर तपाईलाई अहिले सामान चाहियो भने रिपर्चेस स्कीम भनेर कम्पनीले दिएको हुन्छ रिपर्चेस अफर भनेर दिएको हुन्छ अहिले पनि दिएको छ हैन त्यसैले सिनै क्रममा के हुन्छ त तपाईको कम्पनीले हरेक महिना पहिला सुरुमै फिक्स गरिदिएको हुन्छ यसपालिको रिपर्चेस स्कीममा के के दिन भने हैन सही हरेक 1900 रुपैयाँ बराबरकोमा तपाईले दुईटा साबुन पाउनुहुन्छ 2800 रुपैयाँ बराबरको एउटा टी पाउँछ हैन त्यसैले तर त्यसमा के पर्छ 1 रुपैयाँ चाहिँ पर्छ है 1 रुपैयाँमा पाइन्छ र बुझ्नु नि यो कुराहरू तपाईँले थाहा हुनुपर्छ